सम्पूर्ण साथीहरुलाई नमस्कार। म आज यो नागरिकता विधेयकको बारेमा धेरै नै अहिले चाहिँ प्रश्नहरु उठिरहेछ। म चाहिँ यो वास्तविकता के हो, भ्रम के हो, मैले विगतदेखि हेर्दै आएको बुझ्दै आएको कुरा शेयर गर्नको लागि लाइभमा जोडिएको छु। विगत 5-7 वर्षदेखि म प्रत्यक्ष रूपमा यो नागरिकता विधेयकसँग जोडिएको छु अथवा यसलाई चाहिँ अध्ययन गरेर आइरहेको छु मैले। र सरकारले विभिन्न कालखण्डमा नागरिकताको बारेमा व्यापक छलफलहरू चलाउने, विधेयक आउने जाने अनेक कुराहरू भइरह्यो। र केही दिन अगाडि चाहिँ अहिलेको सरकारले चाहिँ नागरिकता विधेयक प्रतिनिधि सभाबाट चाहिँ पारित गर्यो। र यो प्रतिनिधि सभाबाट पारित भइसकेपछि धेरै कुराहरू, धेरै बहसका कुराहरू, धेरै विरोधका कुराहरू पनि आइरहेका छन्। र त्यही सन्दर्भमा मैले 5-7 वर्षदेखि यसलाई नजिकबाट निहालेको भएर मसँग केही यसको बारेमा चाहिँ ज्ञान भएको भएर त्यो कुराहरू शेयर गर्नको लागि, यसको वास्तविकता के हो, मान्छे कति भ्रमित छन् भन्ने कुरा तपाईहरुलाई शेयर गर्नको लागि म आज यतिखेर लाइभमा जोडिएको छु। कुरा सुरु गरौं 2075 सालबाट। 2075 साल साउनको 22 गते प्रतिनिधि सभामा नागरिकता विधेयक टेबल गरियो। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्थ्यो र गृहमन्त्री रामबहादुर थापा बादल हुनुहुन्थ्यो। तर गृहमन्त्रीको अनुपस्थितिमा त्यति बेलाको रक्षा मन्त्री ईश्वर पोखरेलले चाहिँ नागरिकता विधेयक प्रतिनिधि सभामा टेबल गर्नुभयो। त्यसपछि त्यो छलफलको लागि भनेर राज्य व्यवस्था तथा सुशासन समितिमा पठाइयो र राज्य व्यवस्था सुशासन समितिमा पठाइसकेपछि त्यहाँ धेरै लामो छलफल भयो। त्यति बेला नेकपाको सरकार थियो। नेकपाको सरकारमा नेकपा एमाले र नेकपा माओवादी केन्द्रको बहुमत थियो र त्यो बहुमत हुँदै गर्दाखेरि राज्य व्यवस्था समितिमा लगभग तपाईको 2 वर्ष जति छलफल भइसकेपछि व्यापक छलफल भयो। त्यहाँ दफादार छलफल भयो, धेरै कुरा आए, लामो समय त्यहाँ टाङ्गियो। त्यति बेलासम्म तराईमा, पहाडमा, हिमालमा भएका धेरै साथीहरू जसको चाहिँ बाउको नागरिकता छ, आमाको नागरिकता छ, जन्मदर्ता छ, सर्टिफिकेट छ, सबै कुरा छ, तर उनीहरूले नागरिकता पाएका थिएनन्। ती साथीहरू नागरिकताबाट वञ्चित नै हुनुभयो। र पहाड र हिमालमा धेरै जसो चाहिँ आमाको नामबाट नागरिकता लिन पर्ने, जसले चाहिँ बाउ बेपत्ता छ अथवा सानैमा बाबुले छोडेर गइदियो, आमाको चाहिँ आमा र बाउको बिहे दर्ता थिएन अथवा आमाको नामबाट मात्र नागरिकता लिनु पर्ने थियो, तिनीहरू पनि नागरिकताबाट वञ्चित भए। नागरिकता सम्बन्धी छलफल चलि नै रह्यो। अब यो बीचमा के भइदियो भन्दा 2 वर्षपछि तपाईको राज्य व्यवस्थापन समिति 2 वर्ष लगातार छलफल भएपछि राज्य व्यवस्था समितिले चाहिँ त्यो विधेयकलाई, नागरिकता विधेयकलाई पारित गर्यो, तर बहुमतको आधारमा पारित गर्यो। तत्कालीन राज्य व्यवस्था तथा सुशासन समितिको सभापति शशि श्रेष्ठ हुनुहुन्थ्यो अनि उहाँको सभापतित्वमा तपाईको 2-2.5 वर्ष अगाडि नै 2 वर्ष जति छलफल भइसकेपछि तपाईको चाहिँ त्यो पारित गरियो, बहुमतको आधारमा पारित गरियो। बहुमत पनि कसको भन्दा नेकपाको सरकारको बहुमत थियो। त्यति बेला नेकपा एमाले र नेकपा माओवादी केन्द्रका सांसदहरूको चाहिँ बहुमत थियो, उनीहरुकै सरकार थियो, उनीहरुकै बहुमत थियो र उनीहरुले राज्य व्यवस्था समितिबाट पारित गर्यो। के सहित पारित गर्यो अथवा के कुराको चाहिँ एकदमै विरोध थियो त्यति बेला भन्दाखेरि यही वैवाहिक अंगीकृतको चाहिँ प्रावधान कति वर्ष राख्ने भन्ने कुरामा चाहिँ विवाद थियो र त्यति बेला 7 वर्ष प्रावधान सहित वैवाहिक अंगीकृतमा कुनै पनि नेपाली केटाले विदेशी अथवा भारतीय अथवा कुनै पनि देशको लेडिजलाई बिहे गरेर ल्याइसकेपछि चाहिँ उसलाई 7 वर्षपछि मात्र नागरिकता दिने। त्यो भन्दा अगाडि चाहिँ बरु आर्थिकी अरु कुरा, सामाजिक कुराहरुको चाहिँ उपभोगको लागि स्थायी अनुमति पत्र अथवा पीआर दिने भनेर चाहिँ विधेयक आयो। त्यति बेला बहुमतले नै पारित गर्यो। किन बहुमतले पारित गर्यो भन्दा त्यति बेला कांग्रेस प्रतिपक्ष थियो, प्रमुख प्रतिपक्ष थियो। त्यति बेला कांग्रेस र मधेसवादी दलहरुले चाहिँ, मधेसवादी दलका सांसदहरुले चाहिँ विरोध गर्यो। कांग्रेसले नोट अफ डिसेन्ट नै राख्यो, यो हुँदैन, बिहे गरेको चाहिँ भोलिपल्टै जसरी अहिले नागरिकता दिँदै आएको छ त्यसरी नै नागरिकता दिनुपर्छ, हुँदा खाँदाको मधेसका छोराहरुको अधिकार चाहिँ खोस्यो, यसरी त कतिको बिहे नै हुँदैन, मधेसमा यस्तो गरियो भने मधेसमा कतिजना मधेसका छोराहरुको चाहिँ बिहे नै हुँदैन भनेर धेरै नै विरोध भयो। त्यति बेलादेखि नै कांग्रेसले र मधेसवादी दलले विरोध जनायो अनि चाहिँ असहमति भइसकेपछि विरोध गरिसकेपछि त्यति बेला विरोध गरेपछि चाहिँ नेकपाले
तत्कालीन नेकपा भनेको माओवादी केन्द्र र एमाले, प्रमुख एमाले र माओवादी केन्द्रका सांसदहरूले बहुमतको आधारमा राज्य व्यवस्था समितिबाट चाहिँ त्यो विधेयकलाई पारित गरे। सुन्नुहोस् है, यहाँनिर प्रमुख बुझ्नुपर्ने कुरा छ। बहुमतको आधारमा उनीहरूले पारित गरिसकेपछि त्यो अब आएर अड्क्यो प्रतिनिधि सभामा। प्रतिनिधि सभामा आएर त्यति बेला नै पारित गरिदिएको भए, सुन्नुहोस् है कुरा, त्यति बेला केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँको क्याबिनेट थियो र त्यो सरकारमा माओवादी केन्द्र पनि थियो फेरि, किन भन्दा नेकपाको सरकारमा दुईटै थिए र त्यति बेलाको सरकारले त्यसलाई त्यहाँबाट अगाडि बढाउनै चाहेन। राज्य व्यवस्था समितिबाट त टुङ्गो नलाएपछि बहुमतको आधारमा टुङ्गियो, बहुमत नेकपासँगै थियो र त्यति बेला नै तत्कालीन सरकारले बहुमतकै आधारमा प्रतिनिधि सभाबाट 7 वर्ष प्रावधान राखेर नै नागरिकता विधेयक पारित गरिदिएको भए अहिले यो केही पनि झन्झट हुँदैन थियो, 7 वर्ष प्रावधान सहित नै पारित हुन्थ्यो। अहिले यो यत्रो लफडा आउँदैन थियो। नागरिकता विहीन साथीहरू तराईमा थुप्रो साथीहरू, के अरे पहाडमा थुप्रो साथीहरू चाहिँ अहिले पनि नागरिकता विहीन भएर बस्नु परेको छ। त्यति बेला नै समस्या सल्टिसक्थ्यो, टन्टै साफ हुन्थ्यो, यो अहिले यत्रो लफडा हुँदैन थियो। तर त्यति बेलाको सरकारले, तत्कालीन केपी ओलीको सरकार, जसले चाहिँ 3.5 वर्ष भन्दा पनि बढी सरकार चलायो होला, उनले नागरिकता विधेयक पारित गराउनको लागि कुनै चासो नै देखाएन। राज्य व्यवस्था समितिबाट हाउसमा आइसकेपछि पनि, प्रतिनिधि सभामा आइसकेपछि पनि त्यो त्यत्तिकै थन्क्यो। तर अन्तिममा आएर केपी ओलीको अन्तिम कालखण्डमा जब चाहिँ यो दुईटा टुक्रिन लाग्यो, यो चाहिँ प्रचण्डहरूले साथ छोड्न लागे, त्यति बेला अन्तिममा आएर चाहिँ अब केपी ओलीको सरकार धर्मरन लागिसकेपछि सरकार बचाउनको लागि गत 2021 मेमा हो क्या, 2021 मेमा चाहिँ तपाईको अध्यादेश जारी गर्यो। सुन्नुहोस् है अब कुरा, अध्यादेश जारी गर्यो 2021 मे 23 मा अध्यादेश जारी गर्यो राष्ट्रपतिद्वारा। जन्मसिद्धको आधारमा नागरिकता भएका सन्तानलाई र आमाको नामबाट नागरिकता नपाएकाहरूलाई नागरिकता दिनको लागि अध्यादेशबाट बाटो खोल्यो। किन खोल्यो भन्दा तत्कालीन मधेसवादी जसपालाई सरकारमा ल्याएर सरकार बचाउनको लागि उसले चाहिँ बाटो खोल्यो त्यति बेला। र त्यति बेला बाटो अध्यादेश ल्याएर खोल्दै गर्दा पनि त्यसमा कुनै पनि वैवाहिक अंगीकृतलाई 7 वर्ष प्रावधान भन्ने थिएन। यहाँ बुझ्नुपर्ने कुरा यो छ, एमाले सरकारले अथवा केपी ओली सरकारले ल्याएको जुन अध्यादेश थियो त्यो अध्यादेशमा पनि तपाईको 7 वर्षपछि मात्र वैवाहिक अंगीकृतले नागरिकता पाउने भन्ने प्रावधान थिएन अध्यादेशमा। विधेयकमा चाहिँ थियो है, फेरि विधेयकमा थियो, तर त्यो विधेयक पारित गर्न चाहेन। त्यो विधेयक पारित गर्न चाहेको भए त माओवादी सहितको सांसदले बहुमतबाट राज्य व्यवस्था समितिबाट चाहिँ पारित गरेर ल्याएको चाहिँ विधेयक थियो। त्यो विधेयक त त्यतिखेर केपी ओली सरकारले हाउसमा प्रतिनिधि सभामा पेश गरेर पारित गर्न चाहेको भए त उहिले पारित हुन्थ्यो नि त, किनभने बहुमत त त्यति बेला नि थियो। हिजो अस्ति पनि नागरिकता विधेयक बहुमतले नै पारित भएको, सर्वसम्मतले पारित भएको त होइन। तत्कालीन सरकारसँग पनि बहुमत थियो, बहुमतले त्यति बेला 7 वर्ष प्रावधान सहित नागरिकता विधेयक पारित गरिदिएको भए अहिले यो लफडा नै हुँदैन थियो। तर सरकारले त्यति बेला त्यो गर्न चाहेन। नागरिकता पीडित साथीहरू नागरिकता पीडित नै हुनुभयो। तर पछि फेरि सरकार बचाउन अनि जसपालाई चाहिँ सरकारमा ल्याउनको लागि रातारात अध्यादेश जारी भयो। अध्यादेशमा पनि फेरि मैले यो दोहोऱ्याएर भन्दैछु है, त्यो अध्यादेशमा पनि फेरि 7 वर्ष प्रावधान थिएन। त्यो अध्यादेश आइसकेपछि पनि विदेशी बुहारीले पहिला जस्तो व्यवस्था थियो, भोलिपल्ट नागरिकता पाउने, पर्सिपल्ट नागरिकता पाउने, त्यही नै व्यवस्था थियो। त्यो अध्यादेशबाट पनि 7 वर्ष प्रावधान आएको थिएन। तपाईहरु अध्ययन गर्नु होला, कान्तिपुरले नै छापेको छ यो न्यूज, अथवा चाहिँ त्यति बेलाको अध्यादेश तपाईले चाहिँ झिकेर हेर्नु होला। त्यति बेला चाहिँ तपाईको कान्तिपुरमा कहिले छापिया छ भनेर म तपाईलाई डेट दिन्छु। मे 21 2021 मा कान्तिपुरले छापेको छ, जसपालाई मनाउन नागरिकता अध्यादेश ल्याइदै भनेर कान्तिपुरले नै लेखेको छ त्यति बेला नि है। र त्यो अध्यादेशमा पनि कुनै पनि 7 वर्ष प्रावधान थिएन, अथवा अहिले जुन व्यवस्था जुन विधेयक ल्याइएको छ नि सेम त्यही अध्यादेशमा टेकेर ल्याइएको छ। अथवा त्यो अध्यादेश अथवा अहिलेको विधेयक भनेको तपाईको 2072 को संविधान अनुसार हो। ठ्याक्कै 2072 को संविधान जे छ त्यही अनुसार नै आएको छ। तपाईलाई म अलिकति अस्ति भर्खरै भएको चाहिँ यो के रे प्रतिनिधि सभामा भएको छलफलमा एमालेकै सांसद भनौं न, त्यो तत्कालीन सूर्य चिन्हबाटै लडेका हृदेश त्रिपाठी एमाले सरकारमा, त्यति केपी ओलीको सरकारमा चाहिँ उनले मन्त्री पनि खाएका थिए। उनैको आवाज सुनाइदिन्छु, तपाईहरुले यहाँनिर सुन्नु होला। त्यो केपी ओलीले ल्याएको विधेयक र अहिलेको नागरिकता विधेयक, केपी ओलीले ल्याएको अध्यादेश र अहिलेको नागरिकता विधेयकमा के फरक छ भन्ने कुरा सुन्नु होला तपाईहरुले है। म त्यो तपाईहरुलाई सुनाइदिन्छु। प्रधानमन्त्री स्वयं सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजीले अध्यादेश जारी गर्नुभयो। त्यही अध्यादेश जारी गर्नुभयो जो अहिले विधेयकको रूपमा प्रस्तुत भएको छ। थप केही पनि छैन यहाँ। म फेरि पनि दोहोऱ्याएर भन्न चाहन्छु,
नागरिकताको विषयमा चाहिँ यहाँ चाहिँ सबैले जोरदार ढंगले राष्ट्रियता देशभक्ति लगायतका कुराहरू जति गर्नु उहाँले भन्नुभएको कुरा तपाईले फेरि जारी गर्नु जो अहिले विधेयकको रूपमा प्रस्तुत भएको छ थप केही पनि छैन यहाँ। दयारु हृदय त्रिपाठी तत्कालीन केपी शर्मा ओलीको क्याबिनेटको मन्त्री हुन् र उनले भन्दैछन् हाम्रो त्यति बेलाको प्रधानमन्त्री केपी शर्मा ओलीले अध्यादेश ल्याउनु भयो, त्यही अध्यादेश अहिले विधेयकको रूपमा आएको छ, केही पनि फरक छैन, म दोहोऱ्याएर भन्दैछु भन्दैछन् उनले। र तपाईले त्यति बेलाको अध्यादेश पल्टाएर हेर्नुस्, पाइन्छ, तपाईको इन्टरनेटमा जति पनि पाइन्छ, इन्टरनेटको जमाना छ, केपी ओलीले ल्याएको अध्यादेश र अहिलेको विधेयकमा केही पनि फरक छैन। अहिलेको विधेयक पनि 2072 को संविधानलाई नै टिकेर आएको छ। तर अहिले के भनेर प्रचार गरिँदैछ भन्दाखेरि यो सरकारले अथवा यिनीहरूले चाहिँ यस्तो गरे, विदेशीलाई नागरिकता बाँड्न लाए, यस्तो गरे उस्तो गरे भनिदैछ। खास वास्तविक कुरा के हो म तपाईलाई आज भनिदिन्छु। 2072 को संविधानमा नागरिकताको बारेमा के लेखेको छ स्पष्ट रूपमा हेर्नुस् र अस्ति सरकारले ल्याएको विधेयकमा के प्रावधान राखेको छ त्यसलाई ट्याली गर्नुस्, तपाईले केही पनि फरक पाउनुहुन्न। संविधानलाई नै टेकेर संविधानमा जे छ त्यही नै ल्याएको छ सरकारले। र यो विदेशी अथवा अंगीकृत वैवाहिक अंगीकृतको कुरामा भएको के हो र हुनुपर्ने के हो म त्यो पनि स्पष्ट पार्न चाहन्छु तपाईहरुलाई। यो वैवाहिक अंगीकृतको कुरा मैले अघि नै पनि भने 7 वर्ष प्रावधान जुन राखेको थियो, अरु देशहरुले पनि हाम्रा यहाँबाट चेलीहरु गए भने 5 वर्ष 7 वर्ष 2 वर्ष 3 वर्ष रोक्छन्, त्यो एकदमै ठीक थियो। 7 वर्ष प्रावधान एकदमै ठीक थियो, गलत थिएन। त्यो कुरा एकदमै ठीक थियो, गलत थिदै थिएन, गलत होइन। भोलि पनि त्यो 7 वर्ष प्रावधान आयो भने म एकदमै ठीक छ भन्छु। मैले अस्ति पनि मैले कमेन्टमा लेख्दै थिएँ त्यो एकदमै ठीक हो। तर त्यो ठीक भएको प्रावधान सहितको विधेयक एमालेले किन पारित गर्दिएन त? त्यति बेलै 7 वर्ष प्रावधान जुन आएको थियो, 7 वर्ष प्रावधान सहितको विधेयक आएको थियो, राज्य व्यवस्था समितिबाट प्रतिनिधि सभामा पठाइएको थियो। प्रतिनिधि सभामा पठाइसकेपछि प्रतिनिधि सभामा थन्काएर राख्ने होइन नि त। यहाँनिर तपाईको अस्ति भर्खर एउटा संस्थाले डाटा सार्वजनिक गरेको छ, तराईमा 5 लाख जना नागरिकता पीडित छन्, पहाडमा आमाको नामबाट नागरिकता लिन पर्नेहरू 6 लाख जना नागरिकता पीडित छन् भनेर। उनीहरू 27 वर्ष 28 वर्ष 30 वर्ष पुगिसके, नागरिकता पाएको छैनन्, पढ्न पाएको छैनन्, जागिर पाएको। एउटाले अस्ति भर्खर आत्महत्या गरेको छ। नागरिकता बिना न ब्याचलर पढ्न पाइन्छ, न जागिर खान पाइन्छ, न विदेश जान पाइन्छ, न सवारी लाइसेन्स पाइन्छ, न तपाईको चाहिँ इन्जिनियरिङ पढ्यो भने इन्जिनियरिङ लाइसेन्स पाइन्न, अथवा इन्जिनियरिङ पढ्नै पाइदैन। त्यो अवस्था छ भनेदेखि सरकारले त्यति बेला नागरिकता विधेयक तपाईको चाहिँ 7 वर्ष प्रावधान सहितको नागरिकता विधेयक ल्याएको थियो। त्यो ठीक थियो, त्यो राम्रो थियो, म अहिले पनि भन्छु। तर त्यो किन पारित गरिदिएन त? त्यो पारित गर्दै भए त समस्या त्यति बेलै समाधान हुन्थ्यो, टन्टै साफ हुन्थ्यो। अहिले यो सरकारले फास्ट ट्र्याकबाट यता उता भनेर ल्याउनै पर्थेन। तत्कालीन केपी ओली चाहिँ 3.5 वर्ष प्रधानमन्त्री हुँदै गर्दाखेरि 7 वर्ष प्रावधान सहितको विधेयक जुन राज्य व्यवस्था समितिबाट पारित भएको थियो बहुमतले, त्यही विधेयक बहुमतले चाहिँ प्रतिनिधि सभाबाट पारित गर्दै भए यो टेन्सन हुन्थ्यो र? हुँदैन थियो नि त। सरकारले त्यति बेला गर्न चाहेन नि त। त्यति बेला चाहिँ माओवादीका सांसदहरूले साथ दिएको थियो, राज्य व्यवस्था समितिबाट बहुमतले पारित भएको थियो, अनि प्रतिनिधि सभाबाट पनि बहुमतले पारित गरिदिएको भए त मजाले चाहिँ 7 वर्ष प्रावधान भएको चाहिँ नागरिकता विधेयक आउँथ्यो, राम्रो हुन्थ्यो, सोचेको भन्दा राम्रो हुन्थ्यो। त्यति बेला चाहिँ विधेयक पारित नगर्ने, जनतालाई चाहिँ पीडित नै बनाएर राख्ने, पीडितलाई रुवाएर राख्ने, आत्महत्या गरेछ नागरिकता नभएर मान्छेले कत्रो अपर्च्युनिटी गुमाछ। अनि सरकार बचाउने बेला अध्यादेश ल्याउने, फेरि त्यो अध्यादेशमा पनि 7 वर्ष प्रावधान थिएन है। म दोहोऱ्याएर भन्दैछु, अहिले आएको नागरिकता विधेयक, अहिले शेरबहादुर सरकारले पास गरेको नागरिकता विधेयक र त्यो अध्यादेशमा ट्याली गरेर हेर्नु केही पनि फरक छैन। त्यसमा विदेशी बुहारीलाई अथवा वैवाहिक अंगीकृतको हकमा 7 वर्ष प्रावधान थिएन। विधेयकमा चाहिँ थियो, जुन विधेयक पारित गरिएन, तर अध्यादेशमा त्यो प्रावधान थिएन। केपी ओलीले त्यो विधेयक ल्याएका थिए। र अहिलेको सरकारले के गर्यो भन्दाखेरि अहिले चाहिँ तपाईहरुले न्यूजमा नि पढ्नु भयो होला, माओवादीले अडान छोड्यो भनेर। 7 वर्ष अडान त्यति बेला एमालेलाई साथ दिएको थियो माओवादीलाई। अहिले सरकारको परिप्रेक्ष्य फेरियो भनेको प्रमुख प्रतिपक्ष त्यति बेलाको अहिले प्रमुख सत्ताधारी भएको छ नेपाली कांग्रेस। नेपाली कांग्रेससँग अहिले चाहिँ सत्ताको मेन चाबी छ प्रधानमन्त्री शेरबहादुर देउवा हुनुहुन्छ। कांग्रेसले त त्यति बेला नै विपक्षमा मतदान गरे हो नि त। त्यति बेला नै उनले चाहिँ होइन बिहेको भोलिपल्ट नै नागरिकता दिनुपर्छ भनेको हो नि त कांग्रेसले त। अथवा मधेसवादी दलहरूले त विपत्ति त त्यति बेलै के अरे असहमति त्यति बेलै जनाएको हो। होइन हाम्रो हुँदा खाँदाको अधिकार खोसियो, भोलिपल्ट नै दिनुपर्छ नागरिकता, होइन भने तराईका कयौंले चाहिँ बिहे गर्नै पाउँदैन भनेर उति बेलै भनेका हुन् उनीहरूले। र उनीहरू अहिले सरकारमा छन्, कांग्रेस प्रमुख रूपमा छ। अनि उनीहरूले त्यति बेला भनेको कुरा अहिले चाहिँ अनि माओवादीले भनेको मानिन्छ त उनीहरूले। यदि चाहिँ अहिले पनि माओवादीले 7 वर्षकै भनेर अडान राखेको भए, अहिले पनि माओवादीले 7 वर्ष भनेर अडान राखेको भए अहिले पनि नागरिकता विधेयक पारित हुँदैन थियो। पीडित साथीहरू अझै 5-6 वर्ष पीडित नै हुनुहुन्थ्यो। जतिजना चाहिँ लाखौं साथीहरूले नागरिकता पाउनु भएको छैन, जसको बाउको नागरिकता नेपाली छ, आमाको नागरिकता नेपाली छ, जसको चाहिँ जन्मदर्ता छ, सर्टिफिकेट छ, नेपालमै जन्मेको, बाउआमा नेपाली हो, उनीहरूले अझै नागरिकता पाएको थिएन। उनीहरूले अझै फेरि नागरिकता पाउँदैन थिए 8-10 वर्ष।
5-6 वर्ष। त्यो कारणले गर्दाखेरि माओवादी लचिलो बनिदियो र माओवादी लचिलो बनिसकेपछि नागरिकता विधेयक पारित भयो। र फेरि एउटा कुरा के तपाईहरुले अर्को कुरा बुझ्नुस् भन्दाखेरि माओवादी र कांग्रेस अथवा अहिले आएको नागरिकता विधेयकमा पहिला चाहिँ 7 वर्ष प्रावधान थियो र त्यो हटाएर विधेयक ल्याएको होइन। पहिला जे थियो त्यही नै आएको। तपाईको संविधानले पनि त वर्ष यति वर्ष ग्याप भनेर छुटाएको छैन नि। 72 को संविधानमा नागरिकताको धारा उपधारा के भन्छ सबै तपाईले पढ्नुस्, मजाले पढ्नुस्। संविधानलाई नै टेकेर संविधान अनुसार नै आएको छ। ठ्याक्कै 72 को 2072 को संविधानमा नागरिकताको प्रावधान जे छ त्यही नै आएको छ। त्यो बाहेक दायाँ बायाँ आएको छैन। तपाईले हेर्नु होला, पढ्नु होला, अध्ययन गर्नु होला। र केपी ओलीले 2021 मे 23 मा जुन अध्यादेश ल्यायो त्यो अध्यादेश र यो विधेयक केही पनि फरक छैन। तपाईहरुले हेर्नु होला, पढ्नु होला, गुगलमा पाइन्छ, सबैतिर पाइन्छ, न्यूजमा पाइन्छ। तपाईहरु राम्रोसँग अध्ययन गर्नु होला। त्यसैले गर्दा यहाँनिर पुरै मान्छेले विरोध गरेका छन्, यहाँ लेखेका छन् फेसबुकमा केपी ओलीको अध्यादेश भन्दा खतरनाक विधेयक आयो। ए बाबा के खतरनाक विधेयक आयो त्यो सोध्यो भने उनीहरुले भन्न सक्दैनन्। फेरि त्यो भन्नु पर्यो नि त, त्यो भनिदिनु पर्यो के खतरनाक विधेयक हो अथवा के राष्ट्रघाती हो त्यो लेखिदिनु पर्यो। वैवाहिक अंगीकृतको हकमा 7 वर्ष प्रावधान सहित आएको भए त्यो राम्रो हुन्थ्यो, त्यो उत्तम हुन्थ्यो, त्यो सर्वोत्कृष्ट हुन्थ्यो, त्यो ठिक कुरा हो। तर यिनीहरुले पहिला भएको 2 वर्ष अथवा 4 वर्ष प्रावधानलाई हटाएर अहिले चाहिँ भोलिपल्ट नागरिकता दिने प्रावधान ल्याएका हुन् र त्यो होइन नि त। त्यो 7 वर्ष प्रावधान सहितको व्यवस्था त केपी ओली सरकारले पारितै गरिदिएन। विधेयक पारित गर्दा भए त त्यही कानून बन्थ्यो। केपी ओली सरकारले चाहिँ विधेयक लगेर प्रतिनिधि सभामा थन्काएर राख्यो। राज्य व्यवस्था समितिबाट बहुमतले पारित भएको चाहिँ विधेयक अहिले पनि त्यति बेला पारित भइदिए भए त अहिले टन्टै साफ हुन्थ्यो। किन टेन्सन गर्नु पर्थ्यो? अहिले टेन्सनै हुँदैन थियो। अहिले यो सरकारले चाहिँ यो सरकार आएको त 1 वर्षमै नागरिकता विधेयक पारित गरे त। अघिल्लो सरकारले 3.5 वर्षसम्म किन नागरिकता विधेयक पारित गरेन? राष्ट्रवादी नागरिकता विधेयक पारित गरिदिएको भए अथवा 7 वर्ष प्रावधान सहितको नागरिकता विधेयक पारित गर्दा भए त टन्टै साफ हुन्थ्यो। नागरिकता पीडित साथीहरुले वर्षौंदेखि नागरिकता नपाएको साथीहरुले उहिले नागरिकता पाइसक्नुहुन्थ्यो। समस्या हुन्थेन। एकजनाले आत्महत्या गर्नु भएको छ तराईमा, उहाँले आत्महत्या गर्नु पर्थेन, जीवन जोगिन्थ्यो। त्यो कारणले गर्दाखेरि यहाँनिर मैले आज तपाईहरुलाई स्पष्ट पार्न खोजेको अथवा मलाई भएको ज्ञान शेयर गर्न खोजेको कुरा यही नै हो। यहाँनिर मान्छेहरुले धेरै विरोध गरेका छन्। एमालेले अझै विशेष गरी एमालेका चाहिँ हाम्रो प्रदीप गेवाली जो चाहिँ परराष्ट्र मन्त्री पनि हुन्, पूर्व परराष्ट्र मन्त्री प्रदीप गेवाली, शंकर पोखरेल जो चाहिँ एमालेका महासचिव हुन्, के अरे देशको हितमा छैन यसरी ल्याए उसरी ल्याए। हिजो चाहिँ संसदमा बहस गर्ने बेला, छलफल गर्ने बेला पीडितहरुले नागरिकता पाएनन् भन्ने उनीहरु नै होइन। हिजो अध्यादेश ल्याउने उनीहरुकै सरकार हैन। उनीहरुको सरकारले जे अध्यादेश ल्याछ, विधेयक सेम ल्याछ भन्देखि अहिले विरोध गर्नुको औचित्य के हो? विधेयकमा त 7 वर्ष प्रावधान थिएन। अध्यादेशमा त 7 वर्ष प्रावधान थिएन। अनि यहाँ एमालेको साथीहरुले, एमालेको पत्रकार साथीहरुले, एमालेको नेताहरुले चाहिँ अनावश्यक रूपमा चाहिँ भारतीय नागरिकता पाउनु। ए बाबा भारतीय नागरिकता कसरी पाउँछ भनिदिनु पर्यो नि त। कुन प्रावधानमा टेकेर भारतीय नागरिकता पाउँछ त्यो भनिदिनु पर्यो। अथवा यिनीहरुले केपी ओली अथवा यो शेरबहादुरले, गगन थापाले, प्रचण्डले, माधव कुमार नेपालले हिजो भएको 7 वर्ष प्रावधान आज हटाएको हो र? होइन नि त। हिजो वर्षौंदेखि 7 वर्ष प्रावधान थियो, आज नयाँ गरे हो नि यिनीहरुले। होइन, 38 सालदेखि चाहिँ व्यवस्था जे छ त्यही छ। 38 सालदेखिको व्यवस्था यिनीहरुले चाहिँ परिवर्तन गरे हुन् र 7 वर्षको प्रावधान राख्दिएको भए उत्तम हुन्थ्यो। एमालेले चाहेन के त्यो राख्नको लागि। एमालेले चाहेको भए त विधेयक पारित गरिदिन्थ्यो होला नि त। एमालेले 7 वर्षको प्रावधान सहितको नागरिकता विधेयक आओस् भन्ने चाहना थियो भने त 3.5 वर्ष केपी ओली नै प्रधानमन्त्री थिए। राज्य व्यवस्था समितिबाट विधेयक पारित भइसकेको थियो, प्रतिनिधि सभामा आएर बसेको थियो, माओवादीको साथ थियो, त्यति बेला नेकपाको सरकार थियो, बहुमतले पारित गरिदिएको भए आनन्दै हुन्थ्यो। अहिलेसम्म यो नागरिकता विधेयकको झन्झट नै हुँदैन थियो। त्यो कारणले गर्दाखेरि यहाँनिर जति पनि कुरा भनिएको छ, राष्ट्रघाती आयो, के राष्ट्रघाती आयो भनिदिनु पर्यो नि त। मैले सोध्छु कि यहाँ कतिजनाले राष्ट्रघाती विधेयक आयो भन्नुहुन्छ। इन्डियनहरुले नागरिकता कसरी पाउने भयो? कसरी आयो राष्ट्रघाती? कसरी भयो? कुन प्रावधान राष्ट्रघाती हो? सरकारले ल्याएको अस्तिको विधेयक पारित गरेको विधेयकमा तपाईको चाहिँ प्रावधानहरु छ त्यहाँनिर यो नागरिकता पाउने। कुन चाहिँ प्रावधान, कुन चाहिँ उस चाहिँ राष्ट्रघाती हो त्यो लेखिदिनु पर्यो नि त। कि लैलैमा ल्याएर हेमराज थापाको कुरा सुनेर, ज्ञानेन्द्र साईको कुरा सुनेर, बाटोको बटुवाको कुरा सुनेर चाहिँ राष्ट्रघाती भनेर चाहिँ अनावश्यक विरोध गर्ने हो। तपाईहरु सबैजना पढेको हुनुहुन्छ, गुगलमा टाइप गर्यो भने चाहिँ सबै कुरा आउँछ। केपी ओली ल्याएको अध्यादेश हेर्नु। एमालेले अहिले विरोध गरिरहेछ विशेष गरी। आज पनि प्रदीप गेवाली, हिजो पनि प्रदीप गेवाली, शंकर पोखरेल नेताजीहरुले चाहिँ विरोध गरिरहनु भएको थियो। उहाँहरुले पहिला आफूले के ल्याए, के गरे त्यो हेर्नु पर्यो के। अहिलेको चाहिँ सरकारले संविधान बाहेक अन्त गएर केही ल्याएको छ र? सेम संविधानमा जे छ त्यही लिएर आएको। संविधान भन्दा दायाँ बायाँ गएको छैन।
मैले फेरि यहाँ सरकारको बचाउ गर्न आएको होइन। मैले यति मात्र भन्न चाहन्छु कि एमाले विरोध गर्नुको कुनै पनि औचित्य छैन। एमाले ल्याएको अध्यादेश र यो विधेयकमा कुनै पनि फरक छैन र कुनै पनि व्यक्ति हामी अथवा तराईको कुनै पनि मान्छे हामी चाहिँ पहाडमा छौँ, अलिकति चाहिँ भित्री मधेसमा छौँ, हामीलाई यहाँनिर भोलि अस्ट्रेलिया अमेरिकाले चाहिँ भिजा दियो भने चाहिँ डिबी पर्यो भने हानिएर हामी चाहिँ अमेरिका अस्ट्रेलिया नजाने मान्छे हो र? जाने मान्छे हो नि त। हामीलाई अमेरिका अस्ट्रेलिया गएको चाहिँ 2-4 महिनाभित्र ग्रिन कार्ड चाहिन्छ, पिआर चाहिन्छ। तराईमा चाहिँ सीमा जोगाउनको लागि, बोर्डर जोगाउनको लागि छातीमा एसएसपी को चाहिँ लात खाएर बसेकाहरूलाई सीमाको माया छैन, देशको माया छैन र? तराईमा बसेकाहरूलाई उनीहरूको जग्गा च्यापिया छ, उनीहरूले धान खाएर बस्ने, खेती गरेर खाने जग्गा च्यापिया छ उनीहरूको, उनीहरूलाई तराईको माया छैन। हामीलाई भन्दा बढी चित्त उनीहरूलाई दुख्छ। उनीहरूलाई चाहिँ गाह्रो हुन्छ यदि कुनै विदेशी आएर, यदि कुनै भारतीय आएर नागरिकता लिदियो भने। त्यो कारणले गर्दाखेरि सरकारले भारतीयलाई नागरिकता दिनलाई कसरी पाउँछ यार? भारतीय यहाँ नेपालले नागरिकता पाएको छैन। कुन प्रावधानमा टेकेर भारतीयलाई? पैसा हुने धनाढ्यले चाहिँ ब्युरोक्राट्सलाई किनेर पनि नागरिकता बनाउँछ। त्यो समाचार हामीले पनि पढेका छौँ हैन? तर एउटा व्यक्ति जो जन्मेदेखि नेपाली छ, बाउ नेपाली छ, आमा नेपाली छ, नागरिकता बाउ आमाको जन्मदर्ता छ, सर्टिफिकेट छ, उसले 27 वर्ष भइसक्यो, 28 वर्ष भइसक्यो, नागरिकता पाएको छैन, नागरिकता पीडित छ, पढ्न पाएको छैन, ब्याङ्कको खाता खोल्न पाएको छैन, लाइसेन्स बनाउन पाएको छैन, डिप्रेसनमा गएको छ, मर्नु कि बाँच्नु भएको छ, तिनीहरूको लागि चाहिँ सोच्नु पर्दैन सरकारले? हो, तिनीहरूकै पक्षमा सोचिदिएर चाहिँ माओवादीले आफ्नो अडान छोडेर नागरिकता विधेयक पारित हुन पुग्यो। नत्र भनेदेखि अहिले पनि माओवादीले अडान नछोडेको भए 7 वर्ष भने अहिले पनि नागरिकता विधेयक पारित हुँदैन थियो। पीडितहरू मर्थे कतिजना अहिले पनि सुसाइड गरेर, फेरि पनि त्यो अवस्था थियो। त्यो कारणले गर्दाखेरि नागरिकता विधेयक 7 वर्ष वैवाहिक अंगीकृतको हकमा 7 वर्ष प्रावधान सहित आएको भए सर्वोत्कृष्ट हुन्थ्यो। त्यसमा कुनै दुई मत नै छैन। तत्कालीन केपी शर्मा ओलीको सरकार हुँदाखेरि 7 वर्ष प्रावधान सहितको नागरिकता विधेयक आएको थियो, राज्य व्यवस्था समितिबाट पारित भएको थियो। तर तत्कालीन सरकारले प्रतिनिधि सभामा अड्काएर राख्यो, पारित गरेन। त्यसको चाहिँ त्यो पारित नगर्नुको कारण चाहिँ हो कि अहिलेको विधेयक। त्यति बेला नै पारित गरिदिएको भए, तत्कालीन सरकारले त्यति बेला नै नागरिकता विधेयक प्रतिनिधि सभाबाट 7 वर्ष प्रावधान सहित पारित गर्दा भए त ओहो कति रमाइलो हुन्थ्यो। सबै साथीहरूले, पीडित साथीहरूले पनि सम्बोधन भइसक्थ्यो, नागरिकता पाइसक्थे, 7 वर्ष प्रावधान सहित आउँथ्यो। 3.5 वर्ष सत्तामा बस्दाखेरि केपी ओली प्रधानमन्त्री हुँदाखेरि नागरिकता विधेयक पारित नगर्ने, अहिले आएर चाहिँ पीडितको समस्या समाधान गर्नको लागि उसको त जे अडान थियो, कांग्रेसले त जे अडान राखेको थियो त्यही गर्यो। अहिले त कांग्रेसले हिजो पनि राज्य व्यवस्था समितिमा विपक्षमै मतदान गरेको 7 वर्ष प्रावधानको अहिले पनि अनि कसरी मान्छ त उसले? कांग्रेस त प्रमुख सत्तापक्ष छ अहिले, मधेसवादी दलहरूले पनि हिजो विमति नै जनाएको। त्यो कारणले गर्दाखेरि चाहिँ उनीहरूले फेरि नयाँ व्यवस्था पनि होइन, फेरि उनीहरूले पहिला चाहिँ 2 वर्ष 4 वर्ष ग्याप थियो, अहिले चाहिँ त्यो ग्याप हटाएर चाहिँ भोलिपल्टै नागरिकता दिने भनेर आएको हो र अहिले होइन नि त। हिजो चाहिँ केपी ओली 3 वर्ष 3.5 वर्ष सरकारमा बस्दै गर्दाखेरि पनि त नागरिकता भोलिपल्टै पाइरहेका थिए पाउनेले, बिहे गरेर आउनेहरूले। केपी ओली प्रधानमन्त्री हुँदाखेरि चाहिँ अध्यादेश ल्याएको चाहिँ अध्यादेशमा पनि त 7 वर्ष प्रावधान सहित अध्यादेश आएको थिएन। त्यो अध्यादेश पनि सेम जे थियो वैवाहिक अंगीकृतको व्यवस्था पहिला त्यही अनुसार आएको थियो, भोलिपल्टै पाउने गरी आएको थियो। त्यसैले गर्दा तपाईलाई म फेरि पनि यहाँ सुनाइदिन्छु। तत्कालीन केपी शर्मा ओलीको क्याबिनेटको तपाईको चाहिँ स्थानीय प्रशासन मन्त्री हृदेश त्रिपाठी, जसले एमालेकै सूर्य चिन्ह लिएर चाहिँ चुनाव लडेर उनी मन्त्री भएका थिए, उनले भनेको कुरा अस्ति भर्खरै तपाईको छलफलमा भनेको कुरा सुन्नु होला। उनले यहाँ के भन्दैछन् तपाईलाई अझै स्पष्ट हुन्छ। प्रधानमन्त्री स्वयं सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजीले अध्यादेश जारी गर्नुभयो, त्यही अध्यादेश जारी गर्नु जो अहिले विधेयकको रूपमा प्रस्तुत भएको छ, थप केही पनि छैन यहाँ। ल सुन्नुभयो होला, त्यही अध्यादेश चाहिँ यहाँ आएको छ, थप केही पनि छैन, जस्ताको तस्तै छ भनेर उहाँले नै भन्नुभएको छ। तपाईले पनि अहिलेको प्रावधानलाई गुगलमा जानु, सर्च गर्नुस्, अथवा चाहिँ सेतो पार्टी, रातो पार्टी, कान्तिपुर के ले सबैले हालेको छ र त्यतिखेरको अध्यादेश हेर्नु, केही पनि फरक छैन, सेम आएको छ। जुन चीज केपी शर्मा ओलीले अध्यादेश मार्फत ल्याएका थिए त्यही कुरा विधेयक मार्फत आएको हो। तर फेरि पनि भन्छु, तर जुन कुरा केपी ओली प्रधानमन्त्री हुँदाखेरि राज्य व्यवस्था तथा सुशासन समितिको सभापति शशि श्रेष्ठले ल्याएको जुन विधेयक थियो त्यसमा चाहिँ 7 वर्ष प्रावधान थियो। वैवाहिक अंगीकृतलाई कुनै पनि विदेशी केटी नेपालमा नेपाली केटासँग बिहा गरेर आउँदै गर्दा, कुनै पनि भारतीय बुहारी नेपालमा आउँदै गर्दा उनले पाउने चाहिँ 7 वर्षपछि नागरिकता पाउनुपर्छ भन्ने खालको प्रावधान सहितको विधेयक आएको थियो। त्यो विधेयक चाहिँ केपी ओली सरकारले चाहिँ प्रतिनिधि सभामा अड्काएर राख्यो, पारित गरेन। त्यति बेला पारित गरे भए अहिले यो टेन्सनै हुन्थेन। त्यति बेला पारित गर्दैन, त्यति बेला पारित गरिदिएको भए नागरिकता सम्बन्धी 99-100% प्रब्लम सल्भ भइसक्थ्यो। त्यति बेलाको सरकारले नगरिदिएर त अहिलेको चाहिँ यो शेरबहादुर सरकारले लिएर आउनु पर्यो त विधेयक। त्यति बेला सरकारले समाधान गर्दै भए यो समस्या हुँदैन थियो नि त। त्यो कारणले गर्दा धेरैजना चाहिँ साथीहरूले कमेन्ट गर्नुहुन्छ, ए सरकारले चाहिँ देशद्रोही गर्यो, राष्ट्रघाती काम गर्यो, नागरिकता विधेयक चाहिँ
इन्डियनलाई नागरिकता बाँड्न ल्यायो भनेर यो अनावश्यक मान्छेलाई भ्रमित गर्ने, मान्छेलाई चाहिँ पागल बनाउने, यो बाहेक अरू केही पनि होइन। किन भन्दा यो हिजोदेखि नै केपी ओली सरकारकोदेखि नै विधेयक आएदेखि नै विरोध गर्नेहरूलाई चाहिँ गरुन छुट छ तिनीहरूले। तर एमालेको साथीहरूले, एमालेको नेताहरूले, एमालेको पत्रकारहरूले विरोध गर्नुको चाहिँ कुनै पनि तुक छैन। संविधानमा जे छ, नेपाल सरकारले संविधान बाहेक दायाँ बायाँ कहीँ पनि टेकेर विधेयक ल्याएको छैन। तपाईँहरू हेर्नु होला, पढ्नु होला, संविधान 2072 को संविधानको धारा धारा उपधारा केलाएर पढ्नु होला। कहीँ पनि भारतीयले विदेशीले नागरिकता पाउने प्रावधान कहीँ पनि छैन, कुनै पनि छैन। जो नेपाल, यहाँ नेपाललाई नागरिकता पाउन गाह्रो छ, भारतीय नागरिकता कसरी पाउँछ? फेरि पनि जोडे मैले, पैसा हुनेहरूले ब्युरोक्राट्सलाई किनेर पनि नागरिकता दिएको समाचार चाहिँ हामीले पढ्छौँ है। यहाँनिर पीडित हुने भनेको जो चाहिँ लुला लङ्गडा छन्, जो चाहिँ वर्षौंदेखि पीडित छन्, खेतीपाती गर्ने किसानका छोराछोरी छन्, तिनीहरू चाहिँ पीडित भएका हुन्। फेरि यहाँ छन् फटाई गर्नेहरू पनि छन्, नभएका होइनन्। तर विधेयक जुन आएको छ, कानुन जुन आएको छ, त्योमा टेकेर भारतीयले अथवा विदेशीले नागरिकता पाउँछन् भन्ने कुरा सरासर झुट हो, भ्रमित हो। त्यो चाहिँ त्यसमा कुनै पनि सत्यता छैन। त्यो कारणले गर्दाखेरि अथवा कुनै त्यस्तो प्रावधान छ भनेदेखि तपाईहरुले भनिदिनु पर्यो के यो छ नि त, यो प्रावधान सरकारले ल्याएको यो छ भनेर चाहिँ भनिदिनु पर्यो, लेखिदिनु पर्यो। त्यतिकै मान्छेलाई चाहिँ केही भन्न नि आउँदैन, तर्क गर्न नि आउन्न। नेपाल सरकारले ल्याएको विधेयक चाहिँ राष्ट्रघाती छ, इन्डियनले नागरिकता पाउने भयो, कसरी पाउने भयो इन्डियन नागरिकता भनिदिनु पर्यो नि त। अथवा कुन प्रावधान चाहिँ राष्ट्रघाती हो त्यो भनिदिनु पर्यो, केही भन्ने पनि होइन। त्यो कारणले गर्दाखेरि अब अहिलेको विधेयक जे जस्तो भए पनि सरकारले चाहिँ पीडितलाई सम्बोधन गर्ने गरी जन्मका आधारमा नागरिकता भएका सन्तानले चाहिँ नागरिकता पाउने गरी आमाको नामबाट नागरिकता लिने गरी आएको छ। यसमा चाहिँ सकारात्मक नै हुनुपर्छ। 7 वर्ष प्रावधान सहित आएको भए अझ सर्वोत्कृष्ट हुन्थ्यो। त्यो नआउनुमा मुख्य कमजोरी एमालेकै हो। त्यति बेला नै बहुमतले, जसरी अहिलेको सरकारले नि सर्वसम्मतले त पारित गरे हैन नि त, बहुमतले पारित गरे हो। त्यति बेला नि त नेकपाको सरकारसँग बहुमत थियो, माओवादी र एमालेको सांसदसँग बहुमत थियो। त्यति बेलै बहुमतले प्रतिनिधि सभाबाट पारित गरिदिएको भए समस्या समाधान हुन्थ्यो। त्यति बेला गरेन। त्यति बेला केपी ओलीले नागरिकता विधेयक पारित गर्नै चाहेन, पीडितलाई पीडित नै बनाइराख्न चाह्यो। त्यो कुरा त अहिले महासचिव शंकर पोखरेलको, प्रदीप गेवालीको, त्यति बेला भीम रावलको कुराबाट पनि त स्पष्ट हुन्छ नि त। त्यो कारणले गर्दाखेरि कसैले पनि, कुनै पनि चाहिँ एमालेको साथी, एमालेको पत्रकार, एमालेको नेताहरूले यहाँनिर चाहिँ विरोध गर्नुको कुनै पनि चाहिँ आवश्यकै छैन। सरकारले चाहिँ बकाइदाले संविधानमा टेकेर संविधानमा भएको व्यवस्थालाई नै लिएर आएको हो विधेयकको रूपमा। कोही पनि चाहिँ भ्रमित नहुनु होला। कुनै पनि यहाँ भारतीय नागरिकता पाउनेवाला छैन। नेपालले नागरिकता नपाइरहेको देशमा राम्रोसँग सबै नेपालीले चाहिँ नागरिक हुन नपाएको देशमा भारतीय नागरिकता पाउँछन् भन्ने कुरा चाहिँ कल्पना पनि गर्न सकिन्न। कोहीले पैसा खुवाएर केही गरी कसै गरी नागरिकता पाएको छन् भने त्यो छुट्टै कुरा भयो। पाएर पनि रासन कहिलेकाहीँ समाचारमा नि आइरहन्छ। त्यस्ता मान्छेहरूलाई त हामीले पनि दण्डित गर्न पर्यो। समाजमा कोही तपाईले चिने जानेको चाहिँ भारतीय छ, उसले चाहिँ वडाबाट, जिल्ला प्रशासनबाट घुसपेट गरेर चाहिँ नागरिकता लिँदैछ भनेदेखि तपाईँ हामी सतर्क हुने हो नि त। त्यति बेला त हामी पनि त बोल्छौँ नि त। त्यो कारणले गर्दाखेरि अनावश्यक रूपमा चाहिँ फेसबुकमा स्ट्याटस हाल्ने, अरूले भनेको सुनेर के, आफ्नो अध्ययन केही पनि छैन, अरूले भनेको सुनेर मान्छेको चाहिँ सरकारको विरोध गर्ने, एनी हाउ चाहिँ मान्छेलाई चाहिँ त्यो त्यत्तिकै अरूको बोलीको भरमा चाहिँ मेन्टालिटी बनाएर चाहिँ विरोध गर्नुको कुनै पनि तुक छैन। तपाईहरूले चाहिँ विचार गरेर, अध्ययन गरेर चाहिँ आफ्नो चाहिँ धारणा बनाउनु होला। मजाले पढ्नुस्, अध्ययन गर्नुस्। त्यत्तिकै सरकारले भाइ जन्मको आधारमा विदेशीले प्राप्त गरेको अंगीकृत नागरिकतालाई वंशजको नागरिकता दिने प्रावधान राष्ट्रघाती छ भन्ने बारेमा केही अगाडिदेखि एउटै कुरा दोहोऱ्याएर बोल्छु। ए दाइ, यहाँ यो सुमन आचार्य भन्ने दाइ हाम्रो चाहिँ ओडाबाट चाहिँ ओडा अध्यक्षको चाहिँ उम्मेदवार पनि हुन्। यी दाइ जन्मको आधारमा विदेशीले प्राप्त गरेको अंगीकृत नागरिकता, जन्मको आधारमा कुन चाहिँले अंगीकृत नागरिकता पायो भनेको के, तपाईँ बुझेर बोल्नुस् के। मैले अघि भने यत्रो अध्ययन गर्नुस् भने कुन चाहिँ विदेशीले जन्मको आधारमा अंगीकृत नागरिकता पाछ। जन्मको आधारमा अंगीकृत नागरिकता पाउने एकजना मान्छे छैन। कोही छ भने लिएर आउनुस्, तपाईँको कन्ट्याक्टमा कोही छन् भने लिएर आउनुस्। तपाईलाई थाहा नै छैन, त्यतिकै तपाईँ बोल्दै हुनुहुन्छ। यही कुरा तपाईँले अस्तिबाट लेख्नु भएको छ। त्यही कारणले नि म लाइभ आउनु परेको हो के। जन्मको आधारमा कसैले पनि अंगीकृत नागरिकता पाएको छैन। अंगीकृत नागरिकता कसैले पाएको छ भनेदेखि जो चाहिँ भारतबाट बिहे गरेर आयो यहाँनिर महिला, त्यसले पाएको छ अंगीकृत नागरिकता। धेरै छन् यस्ता मान्छे। तर भारतबाट बिहे गरेर आउने, यहाँ बिहे गरेर आउने बुहारीहरूलाई दिने नागरिकता अंगीकृत नागरिकता, जन्मको आधारमा अंगीकृत नागरिकता कसैले पाउँछ? बुझ्नु छैन, त्यत्तिकै बोल्नु भएको छ। तपाईहरु जस्ता मान्छेले गर्दा नि यहाँ विधेयकको अनावश्यक रूपमा चाहिँ यो मान्छेहरु भ्रमित भइरहेछन् के।
जन्मको आधारमा अंगीकृत नागरिकता कसैले पाइरहेछ? कसैले पाएकै छैन नि। नचाहिने कुरा लेखेर हुन्छ, चाहिने कुरा बुझेर लेखौं, पढेर लेखौं, अध्ययन गरेर लेखौं। त्यो कारणले गर्दाखेरि आमाको नामबाट नागरिकता पाउने कुरामा चाहिँ त्यो शर्तहरू तेर्साउन हुँदैन थियो भन्ने कुरा छ। त्यो राइट कुरा हो। अब जे भयो नि, हिजोको दिनमा आमाको नामबाट नागरिकतै पाउँथेन मान्छेले, बाउको पहिचान थिएन, बाउ कता हो हराएको थाहै छैन, बाउले नागरिकता बनाइदिए छैन, आमाले विशुद्ध नागरिकता बनाउने अधिकार थिएन। आजको दिनमा जे भए पनि त्यो अधिकार आएको छ। 2-4 वटा शर्त गरेर आमा र छोराले चाहिँ त्यहाँनिर सो घोषणा गरेर भए पनि नागरिकता आमाको नामबाट पाउने प्रावधान आएको छ। केही पनि नहुनु भन्दा कि नथिङ इज बेटर देन समथिङ, समथिङ इज बेटर देन नथिङ भन्छ नि, इंग्लिश पनि अलिकति हान्दिम भनेको मिलेन क्या हो। त्यही भएर चाहिँ केही पनि नहुनु भन्दा केही भएको बेटर हो नि त। अब आमाको नामबाट नागरिकता पाउने प्रावधान आएको छ बल्ल अहिले। त्यो कारणले गर्दाखेरि यसमा हामीले चाहिँ खुसी नै व्यक्त गर्नुपर्ने हुन्छ। पहिला समग्रमा आएको थियो त, शशि श्रेष्ठ, माननीय शशि श्रेष्ठज्यूले चाहिँ ल्याएको चाहिँ विधेयक जुन थियो त्यसमा चाहिँ समग्रमा आएको थियो। त्यो विधेयक पारित गर्दै भए त वैज्ञानिक विधेयक हुन्थ्यो नि। त्यो त त्यो विधेयक पारित गर्दै भए त केपी ओली प्रधानमन्त्री भएको बेलामा माननीय शशि श्रेष्ठज्यूले जो चाहिँ राज्य व्यवस्था समितिको सभापति हुनुहुन्थ्यो तत्कालीन, त्यो विधेयक सरकारले पारित गरिदिएको भए त्यो जति राम्रो कुरा केही पनि हुँदैन थियो, त्यो जति सर्वोत्कृष्ट केही पनि हुँदैन थियो। तर त्यो विधेयक सरकारले पारित गर्नै चाहेन। केपी ओलीले अड्काइदियो प्रतिनिधि सभामै, उनीहरूसँग बहुमत थियो र पनि पारित गरेन। र अहिलेको सरकारले बहुमत थियो, झ्याप्प लाएर पारित गरिदियो। पीडितको पक्षमा पीडितले नागरिकता पाओस् भनेर पारित गर्यो नि त। त्यति बेलै चाहिँ 7 वर्ष प्रावधान सहित पारित गर्दै भए कांग्रेसले यो अपर्च्युनिटी पाउँदैन थियो नि त। कांग्रेसलाई चाहिँ काम गर्ने अवसर दिने, कांग्रेसलाई सरकार बनाउने अवसर दिने को मान्छे चिन्नु पर्यो नि त तपाईँ हामीले। अनि त्यतिकै चाहिँ विरोध गरेर हुन्छ। म तपाईहरुलाई फेरि पनि यहाँनिर चाहिँ तपाईहरुलाई म देखाइदिन्छु। केपी ओलीले 2000 केपी ओलीको सरकारले जब चाहिँ सरकार गिर्ने भयो, प्रधानमन्त्री पदच्युत हुने भयो, त्यति बेला चाहिँ सरकार बचाउनको लागि तत्कालीन जसपालाई चाहिँ सरकारमा ल्याउनको लागि 2021 मे 23 मा अध्यादेश जारी गरेको छ आमाको नामबाट नागरिकता पाउनलाई र जन्मसिद्धको सन्तानले नागरिकता पाउनलाई। त्यो अध्यादेशमा पनि कहीँ कतै 7 वर्ष प्रावधान छैन भनेको। यो विधेयक र त्यो अध्यादेश सेम हो, A to Z हो, फरक छैन। त्यसैले यहाँनिर कोही पनि चाहिँ यहाँ राष्ट्रवादी भएर बोल्नुपर्ने कारण छैन। तर भइदियो के भन्दा त्यति बेलाको अध्यादेश यो नागरिकता विधेयक जस्तो संवेदनशील कुरा अध्यादेशबाट ल्याएर हुँदैन। यो चाहिँ संसदबाटै विधेयक बनाएर कानून बनाउनुपर्छ भनेर तपाईको चाहिँ 8-10 दिन 15-20 दिनपछि सर्वोच्च अदालतले रोकिदियो। सर्वोच्च अदालतले ब्रेक हान्दियो। त्यो अध्यादेश आएपछि जसपाका राजेन्द्र महतोहरु को सरकारमा गए ओली सरकार बचाउनको लागि, फेरि पछि अदालतले फर्काइदियो, रमिता भयो। त्यो सबै देखेकै हो। त्यो कारणले गर्दाखेरि यहाँनिर विशेष गरी एमालेको साथीहरु, एमालेको पत्रकारहरु, एमालेको नेताहरुले चाहिँ नागरिकता विधेयक राष्ट्रघाती यो त्यो भनेर कोहीले पनि लेख्नै पर्दैन, कोहीले पनि उफ्रिनै पर्दैन, कोहीले पनि भाषण गर्नै पर्दैन। किन भन्दा हिजो केपी ओलीले ल्याएको अध्यादेश र अहिले आएको नागरिकता विधेयकमा केही पनि फरक छैन। मैले तपाईलाई यो यही लाइभमा 2 चोटी रेकर्ड प्रमाण सहित सुनाइदिएको छु। त्यतिखेरको तत्कालीन सामान्य प्रशासन मन्त्री यो हृदेश त्रिपाठीले अहिले अस्ति छलफल हुने बेला, हृदेश त्रिपाठी सूर्य चिन्हबाटै चुनाव लडेका व्यक्ति हुन्। अस्ति छलफल हुने बेला हाम्रो तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले ल्याएको अध्यादेश र यो विधेयकमा केही पनि फरक छैन, जस्ताको त्यस्तै छ भनेर उनले भनेका छन्। त्यसैले गर्दा किन विरोध गर्ने? कुनै पनि प्रावधानमा कहीं पनि कतै पनि भारतीय नागरिकता पाउने, विदेशीले नागरिकता पाउने प्रावधान छैन। तपाईहरुलाई त्यस्तो लाग्छ भने त्यो प्रावधानमा टेकेर कुरा गरौँ न। त्यो प्रावधानमा टेकेर कमेन्ट गर्नु भएको छ, ए सरकारले चाहिँ विदेशीले नागरिकता दिने गरी विधेयक ल्यायो, राष्ट्रघाती विधेयक ल्यायो। कसरी भयो राष्ट्रघात? कहाँनिर कुन प्रावधानले राष्ट्रघात भयो त्यो भनिदिनु पर्यो नि त। त्यतिकै नागरिकता विधेयकको विरोध गरेर हुन्छ? सयौं हजारौं साथीहरुले नागरिकता पाएको छैन आज पनि तराईमा, आज पनि पहाडमा। तराईमा मात्र होइन, एउटा अस्ति भर्खर FW समथिङ के भन्ने संस्थाले सार्वजनिक गरेछ रिपोर्ट, तराईमा 5 लाख जना व्यक्तिहरु नागरिकता दिइन्छन् भनेदेखि पहाडमा आमाको नामबाट नागरिकता लिन पर्ने व्यक्तिहरु 6,80,000 जना छन् भनिसकेपछि यो समस्या त पहाडको पनि त हो नि त। आमाको नामबाट नागरिकता लिने साथीहरु म अहिले चितवनमा छु, 500 जना भन्दा बढी चितवनमा पनि छन्। त्यो कारणले गर्दाखेरि यसलाई चाहिँ नस्लिए पाराले हेरेर हुँदैन। नागरिकता विधेयक जे आएको छ 7 वर्ष प्रावधान सहित आएको भए सर्वोत्कृष्ट हुन्थ्यो। त्यो 7 वर्ष प्रावधान सहितको विधेयक केपी ओली सरकारले पारित गर्न चाहेन, पारित गर्दै भए राम्रो हुन्थ्यो, गरेन। त्यसले केपी ओली सरकारले पारित नगर्दिसकेपछि अहिलेको सरकारले चाहिँ
तपाईको पुरानै व्यवस्थालाई चाहिँ राखेर नागरिकता विधेयक नागरिकता समस्या समाधान हुने गरी ल्याएको छ। जे गरेको छ हुँदै नहुनु भन्दा केही हुनु धेरै नै राम्रो हो। समग्रमा आएको विधेयक पारित हुन पाएन, यो सरकारले फिर्ता गर्यो। फिर्ता गरे पनि तत्कालै जनताको समस्या समाधान हुने गरी विधेयक ल्याएको छ। कहीँ पनि कतै पनि भारतीय नागरिकता पाउने गरी विदेशी नागरिकता पाउने गरी विधेयक आएको छैन। अध्ययन गर्नु, संविधान पढ्नु, संविधानमा नागरिकताको धारा उपधारा सबै पढ्नु, सबै हेर्नु, अनि बल्ल स्ट्याटस लेख्ने हो कि भारतीयले नागरिकता पाउने हो कि कसले नागरिकता पाउने हो स्पष्ट हुन्छ, अनि बल्ल चाहिँ लेख्नु होला। त्यो कारणले गर्दाखेरि मान्छेलाई भ्रमित बनाउने, मान्छेलाई चाहिँ त्रसित बनाउने, मान्छेलाई चाहिँ प्यानिक बनाउने, ओहो भारतीय नागरिकता पायो भने। फेरि यो लेख्नेहरू पनि कस्ता आउनु भन्दाखेरि जसले चाहिँ छोराछोरीले अस्ट्रेलिया अमेरिका पठाइसके, जो चाहिँ भोलि भिजा लाग्ने बित्तिकै अस्ट्रेलिया अमेरिका दौडिन्छन् र तिनीहरूलाई त्यहाँ पुग्ने बित्तिकै 2-4 महिनामा PR र ग्रिन कार्ड चाहिन्छ हैन। ती मान्छेहरू हुन् के जसलाई चाहिँ नेपालीको वास्तविकता थाहा छैन, तराईको पहाडको आमाको नामबाट नागरिकता लिन पर्नेहरूको समस्या थाहा छैन, उनीहरू नै हुन्। फेरि त्यो कारणले गर्दा अध्ययन गरौँ न, बुझौँ, सबै चिज एभाइलेबल छ नि अहिले त, बुझौँ, पढौँ, अध्ययन गरौँ, अनि थाहा हुन्छ। त्यसैले गर्दा म सम्पूर्ण साथीहरूलाई विनम्रतापूर्वक अध्ययन गर्न चाहे। कुनै पनि कुरामा टिप्पणी गर्न पाइन्छ, लेख्न पाइन्छ, तर बुझेर जानेर थाहा पाएर मात्र। त्यत्तिकै सरकारले भारतीयलाई नागरिकता बाँड्यो, सरकारले चाहिँ विदेशीलाई नागरिकता बाँड्यो, सिक्किमीकरण गर्यो, फिजीकरण गर्यो, राष्ट्रघात गर्यो, फलानो लेन्डुप दोर्जे भनेर भन्नेहरू चाहिँ तिनीहरू चाहिँ त्यो मानसिक सन्तुलन ठिक भएका मान्छे चाहिँ होइनन्। तिनीहरू पढाइ लेखेका मान्छे, तिनीहरू बुझ्ने मान्छे होइनन्। तिनीहरूलाई केही पनि थाहा छैन, नागरिकता विधेयकको बारेमा केही पनि थाहा छैन। पढ्नु पर्यो नि, अस्तिको विधेयकमा प्रावधान के छ पढ्नु पर्यो। चाहिँ नि के भन्छ अरे, के लेख्नु भएको छ यहाँ, अनि केपी ओलीले ल्याएको अध्यादेशमा के थियो प्रावधान त्यो पढ्नु पर्यो, सबै कुरा थाहा पाउनु पर्यो, बुझ्नु पर्यो, अनि बल्ल विरोध गर्नु पर्यो। त्यत्तिकै चाहिँ अनावश्यक रूपमा विरोध गरेर काम छैन। म यही कुरा स्पष्ट पार्न आएको थिएँ, आज लाइभ जोडिएको थिएँ। नागरिकता विधेयकको बारेमा अनावश्यक टीका टिप्पणी गर्न कसैले पनि जरुरी छैन। तपाईँ हामी समाजमा छौँ, तराईमा पनि समाज छ, पहाडमा पनि समाज छ, हिमालमा पनि समाज छ। कोही पनि व्यक्ति जिल्ला प्रशासन कार्यालय जाने बित्तिकै नागरिकता पाउने होइन। टोल सुधारदेखि 5 जनाको चाहिँ नागरिकता सहितको हस्ताक्षर चाहिन्छ, ओडाको सिफारिस चाहिन्छ, अनेकौं डकुमेन्ट चाहिन्छ, सर्टिफिकेट चाहिन्छ, जन्मदर्ता चाहिन्छ। टोलमा बसेका 5 जनाको चाहिँ हस्ताक्षर, त्यत्तिकै नागरिकता बन्छ? नागरिकता त्यत्तिकै बन्दैन नि त। त्यही कारणले गर्दाखेरि अलिकति चाहिँ बुझेर जानेर मात्र हामी चाहिँ टिप्पणी गरौँ होला। यही नै भन्न चाहन्छु। नागरिकता विधेयकको बारेमा धेरै कुराहरू मैले अघि नै राखिसकेको छु, तथ्य र प्रमाण सहित राखिसकेको छु। मैले संविधान पढ्नु, अध्यादेश पढ्नु, विधेयक पढ्नु, प्रावधान पढ्नु, कहीँ कतै पनि भारतीय नागरिकता पाउने गरी अथवा चाहिँ विदेशी नागरिकता पाउने गरी विधेयक आएको होइन। तर वैवाहिक अंकृतको हकमा 7 वर्ष प्रावधान सहित आएको भए अझ उत्तम हुन्थ्यो। त्यो सरकारले त्यति बेलाको केपी ओली सरकारले नै चाहेन भन्नुपर्छ। उसले चाहेको भएदेखि विधेयक पारित गर्थ्यो। नेकपाको सरकारसँग चाहिँ बहुमत थियो, बहुमतको आधारमा नागरिकता विधेयक पारित हुन्थ्यो, जसरी अहिले बहुमतकै आधारमा पारित भयो। त्यति बेला चाहिँ 7 वर्ष प्रावधान सहित चाहिँ प्रावधान सहितको नागरिकता विधेयक पारित गर्दै भए अहिले यो लफडा हुँदैन थियो। अहिले यो चाहिँ यत्रो चाहिँ यो अहिले यत्रो कुराहरू केही पनि हुँदैन थियो। तर सरकारले त्यति बेला केपी ओली सरकारले नागरिकता समस्या समाधान गर्न नै चाहेन। चाहेको भए त विधेयक पारित गर्थ्यो होला नि त। अथवा अध्यादेश ल्याएर अन्तिम अवस्थामा चाहिँ सरकार ढल्ने भइसकेपछि, सरकार चिप्लिने भइसकेपछि अध्यादेश ल्याएर टालटुल गर्न खोज्यो। त्यो अध्यादेशमा नि फेरि 7 वर्ष प्रावधान थिएन है। त्यो अध्यादेशको बारेमा पनि बुझ्नुपर्ने कुरा छ। त्यो अध्यादेशमा पनि 7 वर्ष प्रावधान थिएन। केपी ओलीले ल्याएको नागरिकता अध्यादेश र अहिले आएको विधेयकको प्रावधान सेम हो, केही पनि फरक छैन। त्यो कारणले गर्दाखेरि त्यति बेला चाहिँ 7 वर्ष प्रावधान सहितको नागरिकता विधेयक पारित गर्दा भए अहिले चाहिँ फेरि अर्को नागरिकता विधेयक पारित गर्ने कुरा हुँदैन थियो। यो यत्रो चाहिँ लफडा हुँदैन थियो। केपी ओली सरकारले चाहिँ नागरिकताको समस्या समाधान गर्न नचाहेको कारणले यो सरकारले विधेयक ल्याएको हो। यो सरकारले ल्याएको विधेयकमा कहीँ कतै पनि भारतीय नागरिकता पाउने त्यो छैन। अंगीकृतवाला वैवाहिक अंगीकृतको हकमा चाहिँ पुरानै व्यवस्था जे थियो त्यही आउने हो। यिनीहरूले नयाँ व्यवस्था थप्या पनि होइनन्। पहिला 5-7 वर्षको प्रावधान भएर यिनीहरूले हटाएका पनि होइनन्। 2038 सालदेखि जे प्रावधान थियो त्यही नै हो। त्यो कारणले गर्दाखेरि अब चाहिँ फिजीकरण, इन्डियाकरण, सिक्किमकरण के हुने भने हो 38 सालदेखि अहिलेसम्म आउँदाखेरि त हामी पनि त इन्डियन भइसक्थ्यौँ होला। त्यो कारणले गर्दाखेरि अनावश्यक रूपमा टीका टिप्पणी आवश्यक छैन। मैले भन्न खोजेको कुरा यही नै हो। भोलिको दिनमा अर्को सरकार बन्ला, त्यो सरकारले फेरि 7 वर्ष प्रावधान राख्न सक्छ बहुमतको आधारमा। त्यो कारणले गर्दाखेरि नागरिकता विधेयक, नागरिकता नपाएका साथीहरू, वर्षौंदेखि चाहिँ डिप्रेसनमा परेका साथीहरू, नागरिकता नपाएका, आमाको नामबाट नागरिकता लिन पर्ने साथीहरूको लागि आएको छ। जे आएको छ
ठिक आएको छ। अहिले पनि फेरि दोहोऱ्याए 7 वर्ष प्रावधान सहित आएको भए राम्रो हुन्थ्यो। त्यो विधेयक तत्कालीन केपी ओली सरकारले पारित गरेन, त्यसैले यो आयो। यो किन 7 वर्ष भएर आएन भन्दाखेरि कांग्रेस अहिलेको प्रमुख सत्तापक्ष दल हो, त्यति बेला प्रमुख विपक्ष थियो कांग्रेस र मधेसवादी दलहरूले। त्यति बेला नै राज्य व्यवस्था समितिबाट 7 वर्ष प्रावधान बहुमतले पारित गर्नु पर्यो, किन भन्दा कांग्रेसले र मधेसवादी दलले विपक्षमा मतदान गरे, नोट अफ डिसेन्ट राखे र अहिले चाहिँ सत्ताको सिनारियो फेरियो। नेपाली कांग्रेस प्रमुख सत्तापक्ष दल छ, मधेसवादी दल पनि यो सरकारमा छन्। प्रमुख सत्तापक्ष दल कांग्रेस भइसकेपछि उसले हिजो जे खोजेको थियो त्यो अनुसार नागरिकता विधेयक ल्याएको हो। त्यसरी कुरा बुझ्नु पर्यो। नागरिकता विधेयक अहिले आएको प्रावधान, संविधान र केपी ओलीले ल्याएको अध्यादेश हेर्नु होला, कुनै कुरा पनि फरक छैन। अनावश्यक रूपमा फिजीकरण हुने भयो, चाहिँ इन्डियाका सबै बालबालिकाले नागरिकता पाउने भयो भनेर अनावश्यक भ्रम फैलाउन कसैले पनि जरुरी छैन। मैले धेरै कुराहरू प्रमाणको रूपमा यो लाइभमा मैले अगाडि नै प्रस्तुत गरेको छु र आज यति नै भन्न चाहे। मैले चाहिँ बोल्दै गर्दा केही त्रुटि गरेको भए क्षमा चाहन्छु, तर मलाई लाग्दैन कि नागरिकताको सम्बन्धमा मैले केही त्रुटि गरेको छु। धन्यवाद, शुभरात्रि।